हेलो साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरू, हाम्रो पात्रो एप्लिकेसन त हजुरहरूले अवश्य नै प्रयोग गर्नुहुन्छ होला। अब हाम्रो पात्रो एप्लिकेसनबाट पनि हामीहरूले कुनै पनि साथीसँग अडियो कल, भिडियो कल गर्नुको साथै म्यासेजमा पनि कुरा गर्न मिल्ने सुविधा भएको छ। आजको भिडियोमा म हजुरहरूलाई हाम्रो पात्रोबाट कसरी आफ्नो साथीहरूसँग अडियो भिडियो च्याट गर्न सकिन्छ भनेर सिकाएको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला, किनभने भिडियो स्किप गर्नुभयो भने मैले बताएको कुरा हजुरहरूले बुझ्नुहुने छैन र हाम्रो पात्रोले लिएको यो नयाँ सुविधा हजुरहरूले प्रयोग गर्न सक्नुहुने छैन। भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोस् भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। हजुर साथीहरू, सर्वप्रथम त हामीहरूले हाम्रो मोबाइलमा हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेको हुनुपर्ने हुन्छ। यदि डाउनलोड गर्नुभएको छैन भने हामीहरूले डाउनलोड गर्नको लागि हाम्रो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ, हाम्रो पात्रो भनेर सर्च गर्नुहोस्। हाम्रो पात्रो भनेर सर्च गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ डाउनलोडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले ओपनको अप्सन देख्न सक्नुहुनेछ। ओपनको अप्सनमा क्लिक गर्नुहोस्। ओपनको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ भाषामा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गरिसकेपछि तपाईँले जारी राख्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँले यहाँ टिटी मिठी र चार पर्व भनेको छ, तपाईँहरूले जारी राख्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। हाम्रो रेडियोको अप्सन देख्न सक्नुहुनेछ र तपाईँले यहाँ जारी राख्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ ताजा समाचारको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ जारी राख्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। जारी राख्नुहोस्को अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ सुरु गरौँको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ हाम्रो सेवाहरूको अप्सन देख्न सक्नुहुन्छ। यसमा म्यासेजको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ, गुगलको अप्सन, फेसबुकको अप्सन र ट्विटरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले कुनबाट लगइन गर्न चाहनुभएको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई फेसबुकबाट लगइन गर्न देखाउन गइरहेको छु, फेसबुकमा क्लिक गर्न गइरहेको छु। फेसबुकमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ लोडिङको अप्सन देख्न सक्नुहुनेछ। यसरी लोडिङ भइसकेपछि तपाईँहरूले यहाँ कन्टिन्युसको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ मोबाइल भेरिफिकेसनको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ नेपालको अप्सन देख्न सक्नुहुन्छ। यसको सेकेन्ड अप्सनमा तपाईँहरूले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईँहरूले ओटिपी पठाउनुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो मोबाइल नम्बरमा कोड आएको देख्न सक्नुहुन्छ र तपाईँले यसमा त्यो कोड राख्नुपर्ने हुन्छ। यसरी कोड राखिसकेपछि तपाईँहरूले कोड भेरिफाई गर्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुनेछ, कुराकानी, कल, सम्पर्कको अप्सन देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ सम्पर्कको अप्सनमा क्लिक गर्नुहोस्। सम्पर्कको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ आमन्त्रणा गर्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो मोबाइलमा भएको फोन नम्बरहरूको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यसमा जुन जुन फ्रेन्डलाई आमन्त्रणा गर्नुहुन्छ र तपाईँहरूले त्यो फ्रेन्ड आमन्त्रणा गरेको एक्सेप्ट गर्छ। एक्सेप्ट गरिसकेपछि तपाईँहरूले सजिलैसँग हाम्रो पात्रो मार्फत तपाईँहरूले त्यो फ्रेन्डसँग अडियो कल, भिडियो कल र च्याट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् र यस्तै खालको नयाँ नयाँ भिडियो हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्सक्राइब बटनमा टच गर्नुहोस् र सँगै आएको बेल बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त।